अब हामीले अहिले सचिवालयको कार्यव्यवस्था शाखा मार्फत चाहिँ सम्भावित कार्यसूची पनि रिलिज भइसकेको अवस्था छ। अब त्यो सम्भावित कार्यसूचीमा केही फेरबदलहरू हुन सक्छन्। अहिलेसम्म कार्यव्यवस्था परामर्श समितिको बैठक बन्न सकेको अवस्था छैन। अब 4 बजेको बैठक हो, अब अहिलेसम्म त्यो जानकारी आएको छैन भन्ने मलाई मेरो जानकारीमा चाहिँ त्यो छैन। र अहिलेसम्म कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि कसलाई आमन्त्रण गर्ने नगर्ने सदस्यहरू चाहिँ जुन सभाबाट अनुमोदन भएर नै चाहिँ उहाँहरू त्यो कार्यव्यवस्था परामर्श समितिको चाहिँ सदस्यको रूपमा हुनुहुन्छ, कसलाई राख्ने भन्ने कुराको नोमिनेसन गर्ने काम चाहिँ सभामुखजीबाट हुने हुनाले अब विगतमा सभाबाट अनुमोदन भएका सदस्यहरू नै सम्भवतः चाहिँ कार्यव्यवस्था परामर्श समितिको सदस्य हुनुहुन्छ। अब सभामुखज्यूले आमन्त्रण गर्न सक्ने सदस्यहरूलाई आमन्त्रण गर्न सक्ने व्यवस्था पनि त्यहाँ रहेको हुनाले आमन्त्रण गर्दाखेरि जसलाई पनि बोलाउन सकिने परिस्थिति त्यहाँ रहन्छ नै। त्यो हिसाबले अहिले नयाँ नियुक्ति भएको फलाना व्यक्ति उहाँलाई नै बोलाउनुपर्छ भन्ने त्यस्तो बाध्यात्मक अवस्था त्यहाँ रहेको देखिँदैन। त्यसैले यहाँ क्लियर हुनुभयो होला, कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइहालेको अवस्थामा पनि विगतमा सभाबाट अनुमोदन भएका सदस्यहरू नै कार्यव्यवस्था समिति 17 जना हुनुहुन्छ, त्यो 17 जना मध्येबाटै चाहिँ आमन्त्रण गरिने व्यवस्था हो, त्यसमा समस्या रहेन। अब यो चाहिँ सङ्घीय संसद सचिवालयलाई जानकारी प्राप्त भएको हो, नयाँ प्रमुख सचेतक नियुक्ति भएको हो, अब पुरानो पनि कार्यान्वयनमा उहाँहरूले आफ्नो जिकिर गरिराखेको, अब दलका चाहिँ नेताहरूले आफ्नो पार्टीको निर्णयहरू गरेर हामीले यसो गऱ्यौँ भनेर जानकारीहरू पठाएको अवस्था चाहिँ हो, तर त्यो सन्दर्भमा सचिवालयले आफ्नो कुनै छुट्टै धारणा बनाएको अवस्था छैन। सङ्घीय संसद सचिवालयले पदाधिकारीलाई उपलब्ध गराउने सेवा सुविधा कसरी उपलब्ध गराउँछ भन्ने कुरामा चाहिँ यहाँको जिज्ञासा रहेको थियो। अहिले भएको स्थिति मैले बताउन खोजिरहेको छु। अब सामान्य प्रधानमन्त्रीज्यू जो चाहिँ सत्तारूढ दलको नेताको हैसियतले उहाँले प्रमुख सचेतक परिवर्तन गर्नुभएको चिठी सचिवालय प्राप्त भएपछि त्यही अनुसार नयाँ मनोनयन हुनुभएका प्रमुख सचेतकले सचिवालयबाट यातायातको सुविधा जो प्राप्त गर्ने सुविधा हक राख्छ त्यो नोमिनेट भइसकेपछि र कार्यालय सञ्चालन गर्ने गरी उहाँको अफिस सेटअपहरू हामीले गरेको अवस्था हो। त्यस पछाडि सचिवालयमा अर्को पक्षबाट फेरि पत्राचार भएको छ, त्योभन्दा पछाडि केही दिन पछाडि, र पत्राचार भइसकेपछि अब त्यो विचाराधीन अवस्थामै रहेको परिस्थिति हो। पहिलेको अघिल्लो जो प्रमुख सचेतक हुनुहुन्थ्यो उहाँले पनि सेवा सुविधा लिइरहेको अवस्था हो र नयाँलाई पनि हामीले दिएको अवस्था हो। अब यो सङ्क्रमण कालको अवस्थामा के हुन्छ भने लिने र दिने चलिराख्छ, यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने एउटा सर्टेन अवधि हुन्छ, टेक्निकल्ली पनि बुझ्नुपर्छ कि जस्तो विगतमा हाउस चाहिँ डिजल्भ हुँदाखेरि पनि करिब 46-47 दिनसम्म सभापतिज्यूहरूले फर्काउनु भएको थिएन, उहाँहरूले स्वीकार गर्नुभएको थिएन यो असंवैधानिक कदम भनेरै उहाँले चाहिँ त्यसलाई नफर्काइरहेको अवस्था थियो। अब यी कुराहरूलाई यहाँले प्रमुख समाचार बनाइराख्नुपर्छ भन्ने लाग्दैन, किनभने कानुन त प्राप्त गर्ने सुविधाहरू एकजनाले मात्रै प्राप्त गर्नुहुन्छ। जस्तो एकाउन्टबाट हामीले रिलिज गर्ने तेलको सुविधा होइन, उहाँको निजी सहायकको चाहिँ सुविधा, स्वकीय सहायकको सुविधा लगायत ड्राइभरको सुविधाहरू, यी सबै कुराहरू कार्यालय व्यवस्थापन गर्ने कुराहरू चाहिँ वास्तवमा कानुन त प्राप्त गर्ने कुरा एउटा एकजनाले मात्रै प्राप्त गर्ने हो र सम्बन्धित पार्टीले अथवा दलले चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ आउनुपर्ने अवस्था हो। अब यो विवादहरू रहिरहँदाखेरि यसलाई सेटल गर्ने क्रममा यी कुराहरूलाई हामीले त्यही अनुसार बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षको सबै मान्यज्यूहरूलाई एकैपट्टिको साइडमा 4 कलममा रोहरूको व्यवस्था गरेको छ, उहाँहरू आफ्नो अनुकूलतामा बस्न सक्ने वातावरण बन्छ होला, त्यहाँभन्दा अरू फरक खालको चाहिँ व्यवस्थापन गरेको छैन। जस्तो दलको चाहिँ कारबाहीहरू काम भनौँ, उहाँहरूले गर्ने पत्राचारहरू हाम्रो लागि जानकारीको मात्रै माध्यम बन्न सक्छ, सङ्घीय संसद सचिवालयले सहजीकरण गर्ने हो दलहरूको आफ्नो मुद्दाहरू, आफ्ना छलफलहरू, आफ्ना विमतिहरू उहाँहरूले आफ्नो सम्बन्धित निकायहरूमा टुङ्ग्याउने कुरा हुन्, सचिवालयले मान्यता दिने नदिने भन्ने कुराहरू यसमा हुन सक्दैन, किनभने त्यो अधिकार पनि सचिवालयले राख्दैन। अब निर्वाचन आयोगले दललाई विभाजन गरेको अहिलेसम्मको हामीले कहाँ त्यस्तो जानकारी आएको छैन, त्यस कारण हामीले बुझ्ने भनेको चाहिँ सत्तारूढ दल कानुन त अहिले पनि एक छ, एउटै छ भन्ने बुझ्ने हो, र उहाँहरूको बिचमा भएको विमति विवादहरू अब यो ट्रान्जिसन फेजमा भनौँ एउटा सङ्क्रमणको चरणमा चाहिँ
सबै कुरा हामीले क्लियर कट रूपमा वारी वा पारी भनेर देख्न सक्दैनौँ. त्यसैले यो चाहिँ एउटा छलफलकै क्रममा रहेको अवस्थामा चाहिँ यहाँहरूले पनि त्यसरी नै बुझिदिनुपर्छ भन्ने मन लाग्छ. Thank you.